भारतसँगको सीमा विवाद कूटनीतिक तहबाट समाधान हुने प्रधानमन्त्री ओलीको विश्वास। सर्वोच्च अदालतलाई पठाएको लिखित जवाफमा प्रधानमन्त्रीले भन्नुभएको छ अदालतको आदेश आवश्यक छैन। अयोग्यको बिल्ला फिराई मन्त्रीमण्डलबाट निकालिएको भन्दै नेकपा स्थायी समिति बैठकमा पूर्व मन्त्रीहरूद्वारा असन्तुष्टि व्यक्त। सहमति हुन नसकेपछि कांग्रेस केन्द्रीय कार्य समिति बैठक फेरि पनि स्थगित। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा अर्थतन्त्र 27 अर्ब 29 करोड रुपियाँले बचतमा रहेको राष्ट्र बैंकको तथ्याङ्क। वैदेशिक व्यापार समेत झण्डै 24% बढ्यो। राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाभियोग प्रस्तावमाथि अमेरिकाको तल्लो सदनमा पूर्ण मतदान हुँदै। र पोखरा प्रिमियर लिग क्रिकेटमा काठमाडौँ गोल्डेन र विराटनगर टाइटन्सको पहिलो जित। शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मर्सङ्गीले विजय सुरुवात गर्दा 3 स्टार जावलाखेलसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँगको सीमा विवाद कूटनीतिक तहबाट समाधान हुने बेहोराको 10 बुँदे जवाब सर्वोच्च अदालतलाई दिनुभएको छ। भारतले कालापानी, लिपुलेक र लिम्पियादुरा आफ्नो राजनीतिक नक्सामा राखेको बारे प्रधानमन्त्री र नेपाल सरकार समेतलाई विपक्षी बनाई दायर रिट विरुद्ध सर्वोच्चको आदेशको ओलीले लिखित जवाफ दिनुभएको हो। प्रधानमन्त्री ओलीले सर्वोच्चमा पठाउनु भएको लिखित जवाफमा लिम्पियादुरा, कालापानी र लिपुलेक नेपालको भएको र त्यसबारे भारतले एकतर्फी रूपमा गरेको कुनै पनि निर्णय नेपाललाई मान्य नहुने उल्लेख छ। सीमा विवादको विषय कूटनीतिक तवरबाट समाधान प्रयास अगाडि बढेकाले अदालतबाट आदेश आउन आवश्यक नभएको पनि जवाफमा प्रधानमन्त्रीले उल्लेख गर्नुभएको छ। सरकारले सीमा सुरक्षा चुस्त दुरुस्त राख्ने काम अगाडि बढाएको र सीमा समस्या समाधानका लागि मङ्सिर 4 गते कूटनीतिक माध्यमबाट पत्र पठाएर निर्णय सच्याउन अनुरोध गरिसकेको प्रधानमन्त्रीको पत्रमा उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल पुनर्गठन गर्दा अयोग्य भन्दै निकालिएका नेताहरूले आफ्नो असन्तुष्टि स्थायी समिति बैठकमा व्यक्त गरेका छन्। मन्त्रीमण्डल पुनर्गठन गर्दा सरकारबाट बाहिरिएका नेताहरूले आइतबारबाट जारी स्थायी समिति बैठकमा आफ्नो असन्तुष्टि व्यक्त गर्दै आएका हुन्। अध्यक्षको राजनैतिक प्रतिवेदनमाथि धारणा राख्ने क्रममा उनीहरूले आफूहरूले गरेको कामको मूल्याङ्कन गर्नुको साटो अयोग्यको बिल्ला भिराएर गलत्याएको टिप्पणी गरे। मन्त्रीबाट हटाउँदा आत्मसम्मानमा चोट पुगेको बताउँदै उनीहरूले प्रधानमन्त्रीले राजीनामा मागेको भए सिंहदरबारमा तत्काल पत्र पठाउन तयार हुने तर्क गरे। सरकारबाट बाहिरिएका नेतामध्ये गोकर्ण विष्ट र रघुवीर महासेठले जारी स्थायी समिति बैठकमा धारणा राख्ने क्रममा जनता सामु समेत आफूहरूलाई लज्जित बनाउने काम पार्टीले गरेको दुखेसो पोखेका थिए। काठमाडौँको धुम्बारा स्थित पार्टी मुख्यालयमा बसेको आज चौथो दिनको स्थायी समिति बैठकमा बोल्दै पूर्व श्रम मन्त्री विष्टले मन्त्रीमण्डल पुनर्गठन हुँदा आफ्नो आत्मसम्मानमा चोट पुगेको बताउनुभयो। हिजोको बैठकमा महासेठले मन्त्रीमण्डल पुनर्गठनपछि पनि उल्लेख्य काम हुन नसकेको तर्क गर्नुभएको थियो। गत मङ्सिर 5 गते मन्त्रीमण्डल पुनर्गठन गर्दा विष्ट महासेठसहित मातृका यादव, चक्रपाणी खनाल, लालबाबु पण्डित र थम्माया थापालाई बाहिर राख्दै उनीहरूको ठाउँमा हृदय त्रिपाठी, घनश्याम भूषाल, लेखराज भट्ट, रामेश्वर राय यादव, बसन्त नेमाङ र पार्वत गुरुङलाई मन्त्री बनाइएको थियो। आजसम्म 37 जनाले धारणा राखेको र बाँकीले भोलि बिहान 11 बजे बस्ने स्थायी समिति बैठकमा धारणा राख्ने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। विभाग गठन 14औं महाधिवेशनको कार्यतालिका तथा प्रार्थी संस्थाका बारेमा संस्थापन र इतर पक्षबीच सहमति हुन नसकेपछि कांग्रेस केन्द्रीय समिति बैठक फेरि स्थगित भएको छ। आफूहरूले उठाउँदै आएको मागका सम्बन्धमा संस्थापन पक्षले सुनवाई नगरेको भन्दै संस्थापन इतर पक्षले सहभागी नहुने जनाउ दिएपछि बैठक पर्सि शुक्रबारसम्मका लागि स्थगित भएको कांग्रेसले जनाएको छ। बैठक स्थगित भएपछि आन्तरिक सहमति जुटाउन भन्दै संस्थापन इतर पक्षका नेताहरू दिनभर काठमाडौँको बोहराटार स्थित वरिष्ठ नेता रामचन्द्र पौडेलको निवासमा भेला भएका थिए। नेता कृष्ण प्रसाद सिटौला सहितको उपस्थितिमा भएको छलफलमा सभापति शेरबहादुर देउवाले प्रस्ताव गर्नुभएको 14औं महाधिवेशनको मिति र विभाग गठन लगायतका विषयमा कुराकानी भएको थियो। संस्थापन पक्षका नेताहरूले मुख्य 4 वटा विभाग र नेवी संघमा 4 महामन्त्रीको प्रस्ताव गरेका थिए। उपसभापति विमलेन्द्र निधिले पार्टीको संगठन विभाग, जनसम्पर्क समन्वय समिति, अन्तर्राष्ट्रिय विभाग र सूचना सञ्चार तथा प्रचार विभाग संस्थापनलाई दिनुपर्ने माग गरेपछि संस्थापन इतर पक्षका नेताहरू रुष्ट बनेका हुन्। उनीहरूले सहमतिका लागि नेवी संघमा महामन्त्रीको संस्था घटाउन र 4 विभाग मध्ये 2 आफूलाई दिन माग गरेका छन्। उपनिर्वाचनको समीक्षा, प्रार्थी संस्था तथा विभाग गठन लगायत एजेन्डा सहित अघिल्लो साता सुरु केन्द्रीय समिति बैठक संस्थापन इतर पक्षले महाधिवेशनको कार्यतालिका माग गर्दै बहिष्कार गरेपछि औपचारिक एजेन्डामा प्रवेश नभई स्थगित हुँदै आएको छ।
चालु आर्थिक वर्षको पहिलो 4 महिनामा अर्थतन्त्र 27 अर्ब 29 करोड रुपियाँले बचतमा रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। आयात वृद्धि दर घटेको, विदेशी लगानी बढेको, अध्ययनका लागि बाहिरिने रकम घटेको लगायत कारण शोधनान्तर बचतमा रहेको राष्ट्र ब्याङ्कले उल्लेख गरेको छ। ब्याङ्कले आज सार्वजनिक गरेको कार्तिक महिनाको समग्र आर्थिक तथा वित्तीय प्रतिवेदनले यस्तो देखाएको हो। मुलुकबाट बाहिरिने र भित्रिने रकमको अन्तर देखाउने शोधनान्तर गत वर्षभरि नै घाटामा रहेको थियो। यो आर्थिक वर्षको सुरुदेखि नै शोधनान्तर स्थिति बचतमा रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। गत आर्थिक वर्षको कार्तिकसम्म शोधनान्तर स्थिति 57 अर्ब 33 करोडले घाटामा थियो। यस्तै अमेरिकी डलरमा शोधनान्तर स्थिति अघिल्लो वर्षको 4 महिनासम्ममा 50 करोड 36 लाखले घाटामा थियो। यो वर्षको 4 महिनामा 24 करोड 8 लाख रुपियाँले बचतमा रहेको राष्ट्र ब्याङ्कले उल्लेख गरेको छ। गत कार्तिकसम्म मुलुकको चालु खाता 37 अर्ब 30 करोड रुपियाँले घाटामा छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 88 अर्ब 43 करोड रुपियाँ थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको 4 महिनासम्ममा 77 करोड 21 लाख रहेको चालु खाता घाटा समीक्षा अवधिमा 32 करोड 88 लाख रुपियाँ रहेको छ। यसैगरी 4 महिनाको अवधिमा प्रत्यक्ष वैदेशिक लगानी करिब 16% बढेर 4 अर्ब 92 करोड रुपियाँ पुगेको छ। 2075 कार्तिकमा यस्तो लगानी 4 अर्ब 24 करोड रुपियाँ थियो। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा वैदेशिक व्यापारमा 23.9% वृद्धि भएको छ। राष्ट्र बैङ्कले आज सार्वजनिक गरेको कार्तिक महिनासम्मको समग्र आर्थिक तथा वित्तीय प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको 4 महिनामा वैदेशिक व्यापार 36 अर्ब 28 करोड रुपियाँले वृद्धि भएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो वर्ष वैदेशिक व्यापारमा 11% वृद्धि भएको छ। गन्तव्यका आधारमा छिमेकी मुलुक भारततर्फ वस्तु निर्यातमा 45.6% वृद्धि भएको छ, तर चीनतर्फको निर्यात 6% र अन्य मुलुकतर्फको निर्यातमा 4.7% कमी आएको राष्ट्र बैङ्कको तथ्याङ्क छ। वस्तुगत आधारमा पाम तेल, अलैँची, धागो, जुटका सामान, आयुर्वेदिक औषधि लगायतका वस्तुको निर्यात बढेको छ भने जस्ता पाता, तार, तयारी पोसाक, जुस, उनी, गलैँचा लगायत वस्तुको निर्यात घटेको छ। चालु आर्थिक वर्षको 4 महिनामा कुल वस्तु आयात 6.9%ले घटेको छ। साउनदेखि कार्तिकसम्म वस्तु आयातमा 4 खर्ब 50 अर्ब 30 करोड रुपियाँले कमी आएको छ। गत आर्थिक वर्षको सोही अवधिमा वस्तु आयात 38.8%ले बढेको थियो। समीक्षा अवधिमा भारतबाट हुने वस्तु आयात 10.9 र अन्य मुलुकबाट हुने आयात 8.7%ले घटेको छ। तर चीनबाट हुने आयातमा भने 12.8%ले वृद्धि भएको राष्ट्र बैङ्कले जनाएको छ। वस्तु आयातमा पाम तेल, अन्य मेसिनरी तथा पाटपूर्जा तथा विद्युतीय उपकरण लगायत वस्तुको आयात बढेको छ। यस्तै पेट्रोलियम पदार्थ, सुन, हवाईजहाजका पाटपूर्जा लगायत अन्य वस्तुको आयात भने घटेको राष्ट्र बैङ्कको तथ्याङ्कमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। राष्ट्रिय सभाका 18 सदस्यका लागि आगामी माघ 9 गते हुने निर्वाचनको कार्यतालिका सार्वजनिक भएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको कार्यतालिका अनुसार यही पुस 17 गते मतदाता नामावली प्रकाशन गरी 18 गते मतदाता नामावली उप दावी विरोध पेश गर्ने समय छुट्याइएको छ। 19 गते उजुरी उप छानबिन गरी अन्तिम मतदाता नामावली प्रकाशन गर्ने र 20 गते मनोनयन पत्र दर्ताको समय तय गरेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। 20 गते नै उम्मेद्वारको सूची प्रकाशन गर्ने आयोगले जनाएको छ। 21 गते उम्मेद्वार विरुद्ध उजुरी दिने, 22 गते प्राप्त उजुरीमाथि छानबिन गरी 23 गते मनोनयन भएका उम्मेद्वारको नामावली प्रकाशन गर्ने तालिका छ। कुनै उम्मेद्वारले उम्मेद्वारी फिर्ता लिन चाहे 24 गते तथा 25 गते उम्मेद्वारको अन्तिम नामावली र सोही दिन निर्वाचन चिन्ह प्रदान गरिने आयोग प्रवक्ता श्रेष्ठले उल्लेख गर्नुभयो। निर्वाचन आयोगले माघ 9 गते बिहान 10 देखि 4 बजेसम्म मतदानको समय तोकेको छ। प्रदेश सरकार र इलामको सूर्योदय नगरपालिकाको संयुक्त लगानीमा मुलुकमा पहिलो पटक चिया परीक्षण तथा प्रवर्धन केन्द्र स्थापना हुने भएको छ। प्रदेशको उपस्थितिमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र सूर्योदय नगरपालिकाको साझेदारीमा केन्द्र निर्माण गर्ने सम्झौता भएको हो। मुख्यमन्त्री शेरधन राईको उपस्थितिमा मन्त्रालयका सचिव विमल कुमार निर्मल र सूर्योदय नगर प्रमुख रणबहादुर राईले साझेदारी पत्रमा हस्ताक्षर गरेका हुन्। मन्त्रालयले 75% र नगरपालिकाले 25% लागत सहभागितामा 2 वर्षभित्र प्रवर्धन केन्द्र स्थापना सञ्चालनमा ल्याउने साझेदारी पत्रमा उल्लेख छ। चालु आर्थिक वर्षमा उक्त मन्त्रालयले केन्द्र स्थापनाका लागि विनियोजन गरेको 5 करोड बजेट सो नगरपालिकालाई आर्थिक मामिला तथा योजना मन्त्रालयबाट रकमान्तर गरेर उपलब्ध गराउने साझेदारी पत्रमा छ। यस्तै नगरपालिकाले प्रवर्धन केन्द्रको विस्तृत अध्ययन प्रतिवेदन निर्माण गरेपछि थप आवश्यक बजेट प्रदेश सरकारले उपलब्ध गराउने पत्रमा उल्लेख छ। प्रवर्धन केन्द्रमा चियाको स्वाद र गुणस्तरीय परीक्षण हुनुका साथै यसले अन्तर्राष्ट्रिय स्तरमा बजार प्रवर्धन गर्नुका साथै पर्यटक समेत आकर्षित गर्न मद्दत पुग्ने मुख्यमन्त्री राईको भनाइ थियो।
स्थानीय तहको लापरवाहीका कारण सिराहाका 1200 जना वृद्ध सामाजिक सुरक्षा भत्ता पाउनबाट वञ्चित भएका छन्। समयमै भत्ता वितरण नहुँदा रकम फ्रिज भएपछि सिराहाको भगवानपुर गाउँपालिकाका 1200 जना वृद्धले अघिल्लो आर्थिक वर्षकै भत्ता पाउन नसकेका हुन्। गाउँपालिकामा कर्मचारीको लापरवाही र गाउँसभा समयमा नहुँदा रकम निकासा समेत हुन सकेको छैन। सो गाउँपालिकामा ज्येष्ठ नागरिक, दलित, एकल महिला, आंशिक र पूर्ण अपंगता भएका समेत गरी 1215 जनाले आर्थिक वर्ष 2075-76 का 2 किस्ता बापत 8 महिनाको भत्ता रकम पाउन बाँकी छ। भत्ता रकम माग गर्दै उनीहरूले गाउँपालिका कार्यालय घेराउ समेत गरेका थिए। नेपाली सेनाले अमेरिकी सरकारले 2वटा स्काई ट्रक हस्तान्तरण गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज एक कार्यक्रमका बीच नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले बलाधिकृत रथी शरद गिरीलाई M28 कलसाइनका 2वटा विमान हस्तान्तरण गर्नुभएको हो। छोटो समयमा उडान र अवतरण गर्न सक्ने क्षमतासहितका ती विमान नेपालको भूगोलका लागि उपयुक्त मानिन्छ। मानवीय सहायता र विपद व्यवस्थापनमा यी विमानबाट महत्त्वपूर्ण योगदान पुग्ने विश्वास नेपाली सेनाले लिएको छ। 2300 केजी भार वहन क्षमताका ती विमानले 25,000 फिटसम्मको उचाइमा उडान भर्न सक्छन्। 3 चालक दलसहित 18 जना यात्रु क्षमताका 2 विमानको मूल्य करिब 1 करोड 50 लाख अमेरिकी डलर रहेको जानकारी दिइएको छ। मकवानपुरबाट अपहरित रामेछाप दोरम्बाका 21 वर्षीय नरेश थापालाई प्रहरीले 8 घण्टापछि उद्धार गर्दै संलग्न 5 जनालाई पक्राउ गरेको छ। अपहरणमा संलग्न काठमाडौँका आशिष सिजापति, कञ्चनपुरकी सुनिता धामी, धादिङका कृष्ण गुरुङ, आशिष लामा र मकवानपुरकी सरस्वती तामाङलाई प्रहरीले हेटौँडा उपमहानगरपालिका 10 बाट नियन्त्रणमा लिएको हो। अमलेखगञ्जबाट काठमाडौँ आउँदै गरेका नरेश र काभ्रेका सरोज सापकोटालाई अपहरणकारीले कुटपिट गरेका थिए। कुटपिटका क्रममा सापकोटा भाग्न सफल भएका थिए भने नरेशलाई उनीहरूले नियन्त्रणमा लिएका थिए। अपहरणकारीले हेटौँडा उपमहानगरपालिका 9 स्थित सरस्वती तामाङको घरमा बन्धक बनाइ राखेको अवस्थामा प्रहरीले नरेशलाई उद्धार गरेको मकवानपुरका एसपी मुकेश कुमार सिंहले बताउनुभयो। लेनदेनको विषयमा कुरा नमिलेपछि अपहरणसम्ममा पुगेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। मूल्यमा आएको निरन्तर गिरावटका कारण भोजपुरका किसानहरूले अलैँची खेतीको विकल्प खोज्न थालेका छन्। 3 वर्ष अघिसम्म प्रति मन 1 लाख रुपियाँसम्ममा अलैँची बिक्री गर्दै आएका भोजपुरका कृषकहरू भाउ नपाएपछि चिन्तित बनेका छन्। रोगले समेत अलैँचीको उत्पादनमा कमी भएपछि किसानहरू अलैँची मासेर अम्लिसो खेतीमा लागेका हुन्। अलैँचीको पातमा किरा लाग्ने, छिर्के फुर्के, गानो कुहिने, पात कालो भएर सुक्ने रोग र ढुसीजन्य प्रकोप देखिएको कृषकहरूको गुनासो छ। भोजपुरमा उत्पादित अलैँची सङ्खुवासभाको खाँदबारी, धनकुटा, धरान, विराटनगर, काठमाडौँ हुँदै विभिन्न मुलुकमा निर्यात हुँदै आएको छ। कृषि ज्ञान केन्द्र भोजपुरले भने अलैँचीमा लागेको रोग नियन्त्रणका लागि बिउ बिजन कीटनाशक औषधि उपलब्ध गराउँदै आएको जनाएको छ। अलैँचीमा रोग लागेर नियन्त्रणका लागि पूर्व दक्षता नभएका कारण समस्या देखिएको केन्द्रका सूचना अधिकारी कर्णध्वज भुजेलले जानकारी दिनुभयो। अब केही समाचार संक्षेपमा। हुम्लामा भारी हिमपातपछि अवरुद्ध हवाई सेवा एक सातापछि आज सुरु भएको छ। सडक सञ्जालसँग नजोडिएको हुम्लामा गत बिहिबार भारी हिमपात भएपछि हवाई सेवा अवरुद्ध भएको थियो। धावन मार्गमा जमेको 2 फिटभन्दा बढी हिउँ पन्छाएपछि आज दिउँसोबाट हवाई सेवा सुरु भएको नागरिक उड्डयन प्राधिकरण हुम्लाले जनाएको छ। गोर्खाको दार्चे गाउँपालिका 4 लाप्राकको गुप्सी पाखामा निर्माणाधीन एकीकृत नमुना बस्तीबाट नेपाली सेना फिर्ता भएको छ। गैरावसीय नेपाली सङ्घ NRNA-ले लाप्राकमा भूकम्प पीडितका लागि गुप्सी पाखामा 573 घर निर्माण गरिरहेको छ। सुरक्षा र पुनर्निर्माणमा सहयोगका लागि भन्दै 2073 माघबाट नेपाली सेना गुप्सी पाखामा खटिएको थियो। नेपाल भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा लुम्बिनीमा सडक खाना महोत्सव हुने भएको छ। लुम्बिनी जाउँ, लुम्बिनीमा खाउँ, लुम्बिनीमै रमाउँ भन्ने मूल नारासहित लुम्बिनी होटल सङ्घले महोत्सवको आयोजना गर्न लागेको हो। अंग्रेजी महिनाको डिसेम्बर 31 मा मनाइने सडक खाना महोत्सवमा गत वर्षको भन्दा बढी अर्थात् 100 खानाका स्टल राखिने अध्यक्ष मिथुन मान श्रेष्ठले बताउनुभयो। पर्यटन लिएर अन्नपूर्ण आधार शिविरबाट पोखरा विमानस्थल फर्कने क्रममा एयर डाइनेस्टी र सिमरिक एयरको हेलिकप्टर मौसममा अकस्मात खराबी आएपछि पोखरा महानगरपालिका 19 लामाचौर स्थित सेती नदी किनारको गोस्ते घाट खेल मैदानमा अवतरण गरिएको छ। मौसम सफा हुन नहुँदा पोखरा विमानस्थलबाट आज बिहानभरि कुनै पनि उडान तथा अवतरण हुन सकेन। र नक्कली कागजातका आधारमा सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायल दिइरहेको अवस्थामा प्रहरीले 2 जनालाई काठमाडौँबाट पक्राउ गरेको छ। चन्द्रागिरी नगरपालिका गुर्जुधारामा रहेको भेहिकल एकाडेमी एन्ड रिसर्च सेन्टरबाट कालीकोटका वीरेन्द्र मल्ल र दीपक साईलाई महानगरीय ट्राफिक प्रहरी महाशाखाले नियन्त्रणमा लिएको हो। कान्तिपुर डायरीमा अब डोटी डायरीको पालो।
डोटी डायरीबाट मोहन शाहीको नमस्कार। डोटी स्थित नागरिक समाजको टोलीले दिपाल सिलगढी नगरपालिकाका नगर प्रमुख मन्जु मल्लासीलाई स्थानीय पाठ्यक्रम निर्माणका लागि ध्यानाकर्षण गराएका छन्। अहिलेको शिक्षालाई व्यावहारिक बनाउन स्थानीय पाठ्यक्रम अपरिहार्य रहेको उल्लेख गर्दै माध्यमिक तहसम्मको जिम्मेवारी स्थानीय तहको रहेकाले स्थानीय परम्परा, संस्कृति, भूगोल र वातावरणको पहिचान झल्कने गरी पाठ्यक्रम बनाउन ध्यानाकर्षण गराइएको छ। ध्यानाकर्षण पत्र बुझ्दै नगर प्रमुख मन्जु मल्लासीले आफूहरू स्थानीय पाठ्यक्रम बनाउने तयारीमा रहेको जानकारी दिनुभयो। केही दिन यता बढेको चिसोले डोटीका लेकाली बस्तीको जनजीवन प्रभावित बन्दै गएको छ। खप्तडको मध्यवर्ती क्षेत्रमा पर्ने दौड, चौखुट्टे, बगले, काँडामाण्डौ तथा तेलिलेको क्षेत्रमा पर्ने गणेशकाँडा, नाहापानी, शिखर लगायतका बासिन्दा बढी प्रभावित छन्। सेती नदी तथा स्थानीय खोला आसपास रहेका बस्तीमा बिहानी पख जम्मा हुने तुषारोले चिसो बढाएको छ। डोटीका विभिन्न स्थानीय तहहरूमा निर्माण गरिएका भूकम्प प्रतिरोधी विद्यालय भवनहरू हस्तान्तरण गरिएको छ। सामुदायिक विकास केन्द्र सीडीसीले निर्माण गरेका भवनहरू आदर्श गाउँपालिका र चायल गाउँपालिकालाई हस्तान्तरण गरिएको हो। आदर्श गाउँपालिका वडा नम्बर 3 मा रहेको लक्ष्मी माध्यमिक विद्यालय काँडी, भैरव आधारभूत विद्यालय भाडीसैन, चायल गाउँपालिकाको हिमालय आधारभूत विद्यालय दललेक तथा तामेश्वरी आधारभूत विद्यालयका भवनहरू हस्तान्तरण गरिएको सीडीसीका विपद जोखिम न्यूनीकरण अधिकृत प्रयागराज कापडेले जानकारी दिनुभयो। क्यासिङ गाउँपालिकाको वडा नम्बर 5 स्थित भुवनेश्वरी माध्यमिक विद्यालयमा अध्ययनरत छात्राहरू अहिले पनि महिनावारी भएका बेला स्कुल जानबाट वञ्चित हुँदै आएका छन्। विद्यालयको परिसरभित्र विभिन्न देवी देवताका मन्दिरहरू रहेकाले अनिष्ट हुने भन्दै महिनावारी भएका बेला घरबाट आउन नदिने गरेको कक्षा 10 की छात्रा इन्दिरा जोशीले दुखेसो गर्नुभयो। रूढिवादीका रूपमा रहेको छाउपडी प्रथाबारे आफूहरू सचेत रहे पनि घर परिवारबाट कडाई गरिएकाले आफूहरूको पढाइ बर्बाद भएको छात्राहरूको दुखेसो छ। हस्त डोटी डायरी आजलाई यति नै। मोहन शाही बिदा हुन्छु। नमस्कार। डोटी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। कर नतिरेको भन्दै चर्को आलोचना खेपिरहेको निजी दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले 1800 मेगाहर्ज ब्रान्डको बाँकी फ्रिक्वेन्सी पाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले आज खोलेको लिलामीमा नेपाल टेलिकमको भन्दा बढी रकम कबोल गर्दै एनसेलले सो फ्रिक्वेन्सी पाएको हो। प्राधिकरणका उपनिर्देशक सन्दीप अधिकारीका अनुसार एनसेलले 5 करोड 80 लाख रुपियाँ कबोल मूल्य निर्धारण गरेको थियो। नेपाल टेलिकमले भने 5 करोड 1 लाख मात्र कबोल गरेको अधिकारीले बताउनुभयो। यद्यपि प्राधिकरणले सरकारले तोकेको कर रकम भुक्तानी गरेको आवश्यक कागजपत्र नबुझाएसम्म फ्रिक्वेन्सी हस्तान्तरण नगर्ने निर्णय गरेको छ। एनसेलको 12औं पटकको 80% सेयर बिक्री बापतको 22 अर्ब 44 करोड रुपियाँ पुँजीगत लाभकर तिर्न बाँकी रहेको ठूला करदाता कार्यालयले उल्लेख गरेको छ। धितोपत्र बजारमा आज पनि गिरावट आएको छ। बजार परिसूचक नेप्सी आज 3.3 अङ्कले घटेर 1152.7 बिन्दुमा पुगेको छ। कारोबार भएको 2 दिन लगातार ओह्रालो लागेको धितोपत्र बजारमा हिजो सामान्य सुधार देखिएको थियो। नेप्सीमा गिरावट आए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 2 करोड रुपियाँले वृद्धि भएको छ। हिजो सामान्य अङ्कले उकालो लागेको नेप्सीमा करिब 28 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। कारोबार भएको व्यापार विकास बैंक नेपाल टेलिकम अन्तर्गतको अन्य बाहेक बाँकी सबै कम्पनीसम्मको उपसूचक ओह्रालो लागेको छ। सबैभन्दा बढी होटलसम्मको उपसूचक 43.7 अङ्कले घटेको छ। नेप्सेमा आज कुल 165 कम्पनीका 5144 कारोबारबाट 9,47,853 किता सेयर किनबेच भए, जस अन्तर्गत 29 करोड 47 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज पनि एनएमबी बैंक लिमिटेडको सबैभन्दा बढी कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाभियोग प्रस्तावमा अमेरिकाको तल्लो सदनमा आज पूर्ण मतदान हुँदैछ। गत साता अमेरिकी संसदको तल्लो सदनको न्यायिक समितिबाट पारित भएपछि आजको बैठकमा पूर्ण मतदान प्रक्रिया अगाडि बढाइने बीबीसीले उल्लेख गरेको छ। व्यक्तिगत राजनीतिक स्वार्थका लागि सत्ताको दुरुपयोग र सदनमा हस्तक्षेप लगायतका अभियोगसहितका 2टा प्रस्तावहरू संसदमा अगाडि बढाइएको छ। प्रतिपक्षी डेमोक्रेटिक पार्टीको बहुमत रहेको तल्लो सदनमा ट्रम्प विरुद्धको महाभियोग प्रस्ताव पारित हुने सम्भावना अत्यधिक देखिन्छ। तल्लो सदनमा प्रस्ताव पारित भए पनि माथिल्लो सदनमा भने रिपब्लिक पार्टीको बहुमत भएकाले पारित नहुने करिब निश्चित छ। महाभियोग प्रमाणित भए अमेरिकी इतिहासमा महाभियोगमा पर्ने ट्रम्प तेस्रो राष्ट्रपति हुनुहुनेछ। यसैबीच राष्ट्रपति ट्रम्पले प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसीलाई एक आक्रामक पत्र पठाउनु भएको छ। प्रतिनिधि सभाको पूर्ण सदनमा मतदानको पूर्व सन्ध्यामा ट्रम्पले पठाउनु भएको 6 पृष्ठ लामो पत्रमा डेमोक्र्याटहरूले प्रजातन्त्रमाथि युद्धको खुल्ला घोषणा गरेको उल्लेख गर्नुभएको छ।
संसदबाट पारित नागरिकता संशोधन विधेयकमाथि परेका रिटमाथि भारतको सर्वोच्च अदालतले तत्काल कुनै कारबाही नगर्ने भएको छ। विधेयकको विरोधमा भारतका अधिकांश राज्यमा सुरु आन्दोलन हिंसात्मक बन्दै गर्दा सर्वोच्चले विधेयक विरुद्ध परेका 59 वटा रिटको सुनवाई रोकेको हो। रिटमाथि सुनवाई गर्नुअघि सर्वोच्चले विधेयकबारे केन्द्र सरकारसँग जवाफ माग गरेको छ। सरकारको जवाफ र आन्तरिक अध्ययनपछि जनवरीबाट मात्र विधेयक विरुद्ध परेका उजुरीमाथि सुनवाई गर्ने तयारी सर्वोच्च अदालतले गरेको बीबीसीले उल्लेख गरेको छ। धर्मका आधारमा शरणार्थीलाई नागरिकता दिने प्रावधान सहित आएको सो संशोधन विधेयक प्रमाणीकरण भए ठूलै क्षति हुने भन्दै भारतका अधिकांश स्थानमा व्यापक प्रदर्शन जारी छ। सरकारले पाकिस्तान, अफगानिस्तान र बंगलादेशबाट भारत गएका हिन्दू, सिख, जैन, फारसी र इसाई समुदायका व्यक्तिलाई केही शर्त पूरा गरेपछि नागरिकता दिने प्रावधान सहित सो विधेयक ल्याएको थियो। अब खेल प्रसङ्ग। काठमाडौँ गोल्डेन र विराटनगर टाइटन्सले पोखरा प्रिमियर लिग क्रिकेट पिपिएलमा पहिलो जित दर्ता गरेका छन्। पोखरा रङ्गशालामा आज काठमाडौँले एक्सपर्ट धनगढीलाई 106 रनले र विराटनगरले घरेलु टोली पोखरा पल्टनलाई 45 रनले पराजित गरे। धनगढीको यो पहिलो हार हो भने पहिलो खेलमा जित निकालेको पोखराको लगातार दोस्रो हार। 3 खेलबाट मात्र 2 अङ्क जोडेको पोखराको प्लेअफ पुग्ने सम्भावना पनि कठिन बन्दै गएको छ। पहिलो खेलमा काठमाडौँले दिएको 186 रनको उच्च लक्ष्य पछ्याएको धनगढी 16 ओभरमा 79 रनमा समेटियो। 9 जना ब्याट्सम्यान दोहोरो अङ्कको स्कोर नगर्दै पभिलियन फर्किएको धनगढीको इनिङ्समा श्रीमान्था विजय रत्नेले 15 र रोड्रिगो थोमसले 10 रन बनाएका थिए। काठमाडौँका वसन्त रेग्मीले 3 तथा पवन सराफ र सुबोध भाटीले समान 2 विकेट लिएका थिए। यसअघि पोखरा रङ्गशालामा पहिलो ब्याटिङ गरेको काठमाडौँले निर्धारित 17 ओभरमा 5 विकेट गुमाएर 185 रनको उच्च एकफल तयार पारेको थियो। कप्तान ज्ञानेन्द्र मल्लले 38 बलमा 9 छक्का र 8 चौकाको मद्दतमा 100 रन बनाएका थिए। जय किशन कोलसावालाले 46 र अमित श्रेष्ठले 34 रन जोडेका थिए। धनगढीका कमल सिंह ऐरीले 4 तथा सागर ढकालले 1 विकेट जारी। दोस्रो खेलमा विराटनगरले दिएको 146 रनको लक्ष्य पछ्याएको पोखरा 1 बल बाँकी छँदै 100 रनमा समेटियो। उसका लागि रोहित पौडेलले 32, कुशल फुर्तेलले 24 र आसिफ शेखले 13 रन बनाएका थिए। अन्यले दोहोरो अङ्क छुन सकेनन्। पोखरालाई सस्तेमा समेट्न किशोर महतोले 3 तथा जितेन्द्र मुखिया र मोहम्मद जैद आलमले समान 2 विकेट लिए। पहिले ब्याटिङ गरेको विराटनगरले निर्धारित ओभरमा 5 विकेट गुमाएर 145 रन बनाएको थियो। 15 ओभरमा 77 रन मात्र बनाएको स्थिति सम्हाल्दै पुनित मेहराले 26 बलमा नट आउट 61 रनको पारी खेले। सुनिल धमलाले 36 र मोहम्मद जैद आलमले 26 रन बनाएका थिए। लिगमा भोलि चितवन राइनोज र एक्सपर्ट धनगढी बीच प्रतिस्पर्धा हुनेछ। डिफेन्डिङ च्याम्पियन मनाङ मर्स्याङदीले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विजयी सुरुवात गर्दा 3 स्टार क्लब भने जावलाखेल युथ क्लबसँग बराबरीमा रोकिएको छ। काठमाडौँको दशरथ रङ्गशालामा भएको खेलमा मनाङले विभागीय टोली एपीएफलाई 2-0 ले पराजित गर्यो। पहिलो खेलमा नै मनाङलाई अङ्क दिलाउन दुवै गोल विमल राणाले गरे। 28औं मिनेटमा पहिलो गोल गरेका उनले 35औं मिनेटमा अर्को गोल थपेका थिए। यता ललितपुरको सातो बाटो स्थित एन्फा मैदानमा भएको खेलमा 3 स्टार र जावलाखेलले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। गोलका लागि दुवैले राम्रो अवसर बुने पनि पोस्टको दिशा भने दिन सकेनन्। लिगमा भोलि च्यासल युथ क्लब र मछिन्द्र तथा ब्रिगेड बोइज र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। बासु र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।